नमस्कार दर्शकवृन्द, न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म सबिना कार्की। दर्शकवृन्द, यति बेला नेपाली खेलकुद क्षेत्र निकै नै स्तब्ध छ। निरन्तर रूपमा नेपाली खेलकुदलाई र फुटबललाई माया गर्ने दर्शकहरू स्तब्ध बनेका छन्, निराश बनेका छन् र जताततै चर्चा पनि यसैको छ। प्रसङ्ग हो म्याच फिक्सिङको। नेपाली दर्शक, नेपाली खेलप्रेमी, नेपालले कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा निराशाजनक हात पारेर दुखी भएका होइनन्। खेलकुद क्षेत्रकै धमिराको रूपमा रहेको म्याच फिक्सिङको केसले यतिखेर सम्पूर्ण खेल जगत स्तब्ध बनेको छ, दुखी बनेको छ र अचम्मित पनि बनेको छ। हाम्रा खेलाडीहरूले कसरी यस्तो काम गर्न सके होलान्, उनीहरूलाई पत्याउन पनि गाह्रो परिरहेको छ। आजको छ प्रश्नमा हामी यही म्याच फिक्सिङ लगायतका विषयमा कुराकानी गर्नेछौँ। हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्काज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? दसैँ लागिरहेछ होइन? कतिको सपिङ के गरिरहनु भएको छ अहिले? दसैँ लागिरहेछ भन्नु पर्यो, तर यो पेट्रोल अभावले गर्दाखेरि जताततै अब नेपाली जनता नै अलिकति दुखी भएको अवस्थामा आफ्नो स्वाभिमान कसरी बचाउन सकिन्छ भनेर पनि अब दसैँ मनाउनु पर्ने भएको छ होइन? यहाँले स्वाभिमानको कुरा गर्नुभयो होइन? अहिले नेपाली जनताहरू पेट्रोल नपाएर स्वाभिमान रक्षा गर्नको लागि हामी झुक्नु हुँदैन कोही सामु भनेर लागिरहेको बेलामा एउटा यस्तो खबर आयो जसले सबैलाई, खेल क्षेत्रलाई र फुटबलसँग सम्बन्धित व्यक्तिहरूलाई मात्र नभएर सारा नेपालीलाई नै दुखी बनाएको छ म्याच फिक्सिङ होइन? यसको असर यहाँलाई कतिको परेको छ? पक्कै पनि एउटा खेलाडीको नाताले धेरै लामो समयसम्म देशको प्रतिनिधित्व गर्यो होइन, एज अ प्लेयर, र त्यसपछि एउटा थोरै समय भए पनि कप्तानीको भूमिका निर्वाह गर्यो। अहिले चाहिँ आफूले जाने बुझेका कुराहरूलाई चाहिँ खेलाडीसँग सेयर गर्ने हिसाबले एउटा सहायक प्रशिक्षक अनि युथ 14 एउटा चाहिँ हेड कोचको आधारले नाताले पनि चाहिँ धेरै ठुलो एउटा दुखी बनाएको छ यो घटनाले चाहिँ होइन, स्तब्ध नै बनाएको छ, एउटा शिर निहुराएको छ सम्पूर्ण फुटबल खेलाडीहरूदेखि लिएर सम्पूर्ण यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ जो जो खेलसँग सम्बन्धित हुनुहुन्छ, जसले चाहिँ खेललाई माया गर्नुहुन्छ, त्यो सम्पूर्णलाई चाहिँ एउटा निहुराएको अवस्था छ। जस्तो अन्तर्राष्ट्रिय रूपमा हामीले म्याच फिक्सिङको कुराहरू सुनिरहेको पनि हो होइन, विकसित मुलुकहरूमा पनि, तर नेपालको हिसाबमा यो पहिलो पटक हो होइन? यो म्याच फिक्सिङ भनेको के हो जस्तो पनि भइरहेको छ, हामीलाई अलिकति भनिदिनुहोस् एक्ज्याक्टली म्याच फिक्सिङ के हो? अब म्याच फिक्सिङ भनेको अब पैसा लिएर चाहिँ खेल हार्ने, अब मिलोमतो भनौँ न होइन, अब यति मार्जिनमा हार्ने, यति एउटा चाहिँ फिक्सरहरूले चाहिँ एउटा बुकीहरूले चाहिँ एक आपसमा चाहिँ एउटा तय गरेको जस्तो लाग्छ मलाई होइन। यसको एक्ज्याक्टली व्याख्या गर्दा यो सामूहिक एउटा चाहिँ संगठनात्मक एउटा अपराध पनि हो होइन, जसले चाहिँ एउटा पर्दा पछाडिको एउटा अपराध भनौँ न, अब त्यो चाहिँ अब नेपाली खेलाडीहरूबाट हुन्छ भन्ने चाहिँ सोचिएको थिएन। यहाँले पनि लामो समय नेपाली फुटबललाई योगदान दिनुभयो, खेल्नुभयो, कप्तान रहिसक्नु भएको छ होइन? जस्तो यहाँले खेल्दाखेरि यहाँलाई कहिले म्याच फिक्सिङको यस्तो प्रस्ताव आएको यहाँलाई केही थाहा छ, अथवा तपाईँले खेल्दाखेरि सुन्नुभएको थियो? खेल्दाखेरि मैले जब मेरो आफ्नो करियर थियो, खेल जीवन थियो, त्यसमा चाहिँ म्याच फिक्सिङको कुरै आउँदैन, किनभने जब राष्ट्रियताको कुरा आउँछ, जब नेपाली झन्डा चाहिँ छातीमा बोकेर अहिले अब हामी खेल्दा 2.5 करोड अहिले 3 करोड नेपाली जनताको चाहिँ एउटा चाहिँ सद्भाव, एउटा चाहिँ आशा भरोसा सबै बोकेर चाहिँ चाहे आफ्नो मैदानमा होस् चाहे चाहिँ विदेशी भूमिमा होस् त्यो खेल्दाखेरि त्यो कहिले पनि सोचिएन र त्यस्तो हामीलाई त्यो अफर आएको चाहिँ मलाई थाहा छैन। म्याच फिक्सिङकै बारेमा कुरा गर्दाखेरि मैले 2006-07 चाहिँ थाहा पाएको भनौँ न, ए फिक्सिङ पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ खेलकुदमा भन्ने कुराहरू चाहिँ मैले त्यतिखेर थाहा पाएको। जस्तो यहाँले जो अहिले म्याच फिक्सिङको आरोपमा पक्राउ परेका छन् होइन, 5 खेलाडी, राष्ट्रिय टिमका कप्तान सागर थापा सहित अञ्जन केसी, विकासिन छेत्री, सन्दीप राई र रितेश थापा, र एउटा को इन्सिडेन्ट भन्नु अथवा अञ्जन केसीको डेब्युट खेलमै यहाँ कप्तान हुनुहुन्थ्यो होइन, सागर थापासँग पनि यहाँले खेलिसक्नु भएको छ र यहाँको कप्तानीमा रितेश थापाले नि पुलिस क्लबबाट खेलिसकेका छन् होइन, आफैसँग खेलेका टिममेट्स, यहाँको जुनियर्स, यहाँको भाइहरू अहिले यो केसमा पर्दाखेरि के सोच्नुहुन्छ? त्यो अहिले कल्पनै गर्ने कल्पनादेखिको बाहिरको कुरा भइरहेछ क्या, किनभने अब नेपाली राष्ट्रिय खेलाडीहरूले जसले चाहिँ देशको प्रतिनिधित्व गर्छन् होइन, जसले चाहिँ देशको स्वाभिमानलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ उचो राख्ने काम गर्छन्, अब त्यही खेलाडीहरू यसमा संलग्न हुन्छन् या संलग्न भएका छन् भनेर जुन अहिले प्रहरीले पक्राउ गरेको छ होइन, यो एउटा चाहिँ ढिलै भए पनि यो प्रहरीले गरेको चाहिँ एउटा चाहिँ
ठुलो उपलब्धि हो, ठुलो काम हो नेपाली फुटबलको लागि। एउटा कालो दिन थियो बुधबारको दिन होइन, तर आगामी दिनमा चाहिँ यसले चाहिँ एउटा चाहिँ उज्यालोको दिन पनि पहिला जस्तो मलाई लाग्छ होइन। अब एज अ कप्तान अब मेरो त्यो सोच्दै नसोचेको कुरा अब खेलाडीहरू त्यसरी संलग्न हुन्छन्, अब किनभने त्यो उनीहरूको बिहेभियरले त्यो खेल क्षेत्रमा देखेको थिएन मैले चाहिँ। जस्तो एसियाली फुटबल महासङ्घ लगायतको समन्वयमा एउटा सफलता हात पार्यो नेपाल प्रहरीले होइन। जब यहाँले बुधबारको बेलुका राष्ट्रिय टिमका कप्तान सागर थापासहित पाँच खेलाडी म्याच फिक्सिङको आरोपमा पक्राउ परे भनेर सुन्नुभयो नि होइन, पहिलो यहाँको मलाई मनमा लागेको अथवा यहाँको रियाक्सन के थियो? विश्वासै गर्न सकेन, एउटा स्तब्ध भयो होइन। हजुर, अब स्तब्ध भयो, पछि प्रतिक्रियाहरू सुन्दै गएपछि आफ्नो पुरै जुन अब एज अ प्लेयर यत्रो वर्ष राष्ट्रको लागि चाहिँ हामीले पनि प्रतिनिधित्व गरेछौँ है, खेल्ने नै हामीलाई चिनाएको हो, खेल्ने नै सबै थियो, खाना लाउनदेखि लिएर चाहिँ यत्रो नेपाली फुटबल प्रेमी नेपाली जनता सामु चाहिँ शिर उच्चो पारेर राख्ने काम त एउटा फुटबलले देख्थ्यो नि त हामीलाई होइन। नाम पनि देख्थ्यो, दाम पनि देख्थ्यो, सबै चिज जीविकोपार्जन गर्ने चाहिँ एउटा माध्यम नै फुटबल थियो हाम्रो लागि होइन। त्यो सुन्ने बित्तिकै पत्यार लागेन, पछि प्रतिक्रिया आउँदाखेरि चाहिँ टोटल्ली हाम्रो शिर निहुर्यो क्या, भोलि कसरी चाहिँ अब प्रस्तुत हुने भन्ने कुराहरूमा चाहिँ सोचेँ मैले। एउटा पत्याउन चाहिँ मैले फर्स्ट मैले पुलिसले चाहिँ फलानालाई पक्रेँ भन्दाखेरि चाहिँ मैले विश्वास चाहिँ गरेको थिएँ। अहिले माहौल कस्तो छ नेपाली फुटबलमा, जस्तो अब प्रशिक्षक खेलाडीहरूको यो म्याच फिक्सिङ पछिको रियाक्सन कस्तो पाउनु भएको छ? भोलि राज्यले यसलाई कसरी व्याख्या गर्ला, कानुनले कस्तो खाले सजाय देला त्यो आफ्नो ठाउँमा छ, किनभने उनीहरूले पनि स्वीकारिसकेको अवस्था छ होइन। हामीले चाहिँ यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नाले त्यसले गर्दाखेरि उनीहरूले राज्यको कानुन अनुसार सजाय पाउनुपर्छ। अब उनीहरूको जुन उनीहरूले तपाईँको चाहिँ जुन सम्मान पाएको थियो, जुन मान पाएको थियो, जुन खेलेर एउटा चाहिँ आफ्नो पहिचान बनाएको थियो, अब त्यो गुम्यो, अब आफ्नो लागि पनि गुम्यो, आफ्नो परिवारको जुन परिवारले हिजोसम्म चाहिँ शिर ठाडो पारेर चाहिँ हिँड्थ्यो, मेरो छोरा चाहिँ फलानु देशको कप्तान थियो, फलानु चाहिँ राष्ट्रिय टिममा चाहिँ प्रतिनिधित्व गर्दैछ भनेर, त्यो बाबुआमाको पनि शिर उनीहरूले निहुराएको जस्तो मलाई लागेछ होइन। हजुर, जस्तो यहाँ ती खेलाडीहरूसँग पनि निरन्तर सम्पर्कमा हुनुहुन्थ्यो होइन, र जसरी अब जस्तो प्रहरीको अनुसन्धानले पनि अब उनीहरूको लाइफ स्टाइल एक्कासी बढेको देखेर अलिकति हाई स्ट्यान्डर्डको पुगेपछि पनि शङ्काको घेरामा पुगेका थिए, अनुसन्धान सुरु गरियो भनिएको छ होइन, यहाँलाई के लाग्थ्यो जसरी उनीहरूको लाइफ स्टाइल अगाडि बढिरहेको थियो, यहाँले कहिले पनि सोच्नु भएको थियो यिनीहरूको लाइफ स्टाइल कसरी यस्तो भयो, जस्तो जब कि यहाँको सबै सिनारियो तपाईँलाई थाहा छ होइन, त्यस्तो सोच्नु भएको थियो कहिले? पक्कै पनि हामी कुरा गर्थ्यौँ होइन, किनभने अब हामी पनि त्यही क्षेत्रबाट आएको हो, उनीहरू पनि त्यही क्षेत्रमा, उनीहरू पहिलाको भन्दा नेपाली खेलाडीहरूले चाहिँ अहिले कमाएर बाँच्न सक्ने स्थिति चाहिँ सिर्जना भएको छ, किनभने हामी खेल्दा मै हाइस्ट पेड लिन्थेँ 1500 रुपियाँ होइन, त्यसपछि बढ्दै आयो, जब चाहिँ तपाईँको ग्यालेक्सी पब्लिक स्कुल आयो त्यसपछि 4000-5000 रुपियाँ हुँदै आएपछि अहिले एउटा नेपाली प्लेयरहरूले चाहिँ तपाईँको चाहिँ 50-1 लाख रुपियाँ खान सक्ने एउटा वातावरण सिर्जना भएको छ होइन। यसको मतलब त्यसले गर्दाखेरि फ्यामिली पाल्ने, आफ्नो स्टाइल, आफ्नो लाइफलाई सर्भाइभ कसरी गर्ने भन्ने कुराहरू चाहिँ सकिन्थ्यो, तर उनीहरूको लाइफ स्टाइल हेर्दाखेरि पक्कै पनि त्यसमा चाहिँ क्वेसन मार्क चाहिँ थियो, धेरैले एनालाइसिस गरेको थिए होइन। तपाईँ त्यो उही प्लेयरहरूलाई पनि सोध्नुहुन्थ्यो कहिलेकाहीँ हुन्छ नि साथीभाइमा, अब यस्तै यतिको धेरै पैसा कसरी भइरहेछ यस्तो पर्सनल, उनीहरूले यति पैसा छ उति पैसा छ भन्ने त हामीलाई थाहा हुँदैन, तर उनीहरूको लाइफ स्टाइल हुन्छ नि एउटा कुरो, जस्तै अब खेलेर नेपालमा तपाईँले भने जस्तै 50-1 लाख रुपियाँ अहिले चाहिँ आर्जन गर्यो, त्यो सफिसियन्ट मनी त होइन एज अ प्लेयर उनीहरूको स्टाइल हेर्दाखेरि होइन। त्यसले गर्दाखेरि उनीहरूको पर्सनल लाइफतिर हामी कहिले पनि गएनौँ के गर्यो, तर बेला बेलामा कुराकानी चाहिँ हुन्थ्यो क्या, उनीहरूले बा बिजनेस गर्दैछ कि होइन, या चाहिँ उनीहरूले आफ्नो कसरी सर्भाइभ गर्छ भने त्यो कुराहरू चाहिँ भइरहेको थियो। जस्तो अब खेलाडीहरूको बढ्दै गएको आर्थिक स्थिति होइन, र अहिले यो म्याच फिक्सिङको आइसकेपछि विभिन्न कुराहरू आइरहेका छन्, अखिल नेपाल फुटबल सङ्घ एन्फालाई यसबारेमा पहिला पनि केही सुइको थियो खेलाडीहरूको गतिविधि आनी बानीले गर्दाखेरि, र यहाँ पनि एन्फासँग नजिक हुनुहुन्छ, पूर्व खेलाडी हुनुहुन्छ, कहिले पनि यहाँहरूको तर्फबाट जस्तो म्याच फिक्सिङको म एकैछिन डोमेस्टिक फुटबलमा पनि हुने गरेको विषयमा पनि आउँछु होइन, सुनिँदै आएको कुरा हो होइन, कहिले पनि एन्फालाई अब यस विषयमा सोच्नुपर्छ, यस विषयमा केही कारवाही अगाडि बढाउनुपर्छ भन्ने किसिमको सजेसनहरू यहाँले किन दिनु भएन? होइन, हाम्रो कुरा हुन्थ्यो, किनभने डोमेस्टिक फुटबलमा हामीसँग त्यो तपाईँको चाहिँ फोन टेपिङ गर्ने, त्यसपछि चाहिँ अडियो भिजुअललाई चाहिँ रेकर्ड राख्ने, अनि ती तपाईँको चाहिँ म्याच फिक्सिङ भएको छ कि छैन, त्यो कुरामा चाहिँ अब हामीले चाहिँ
टेक्निकल एउटा ग्रुप पनि बनाएछ हैन त्यो टेक्निकल ग्रुपले चाहिँ सजेसन पनि दिइरहेछ र एन्फा पनि यसमा चाहिँ लाग्ने उसमा चाहिँ अबदेखि म्याच फिक्सिङमा चाहिँ कसरी डोमेस्टिक फुटबलमै पहिले हेर्नु पर्यो इन्टरनेसनल त हाम्रो परको कुरो हो हामीले सोच्दै नसोचेको कुरा हो त्यो किनभने तपाईँले भने जस्तै हामी खेल्दा पनि क्लबहरू मिल्यो है अब जमानादेखिको कुरा हो तपाईँको चाहिँ आरसिटी र तपाईँको अन्नपूर्ण खेल्दा 101 गोल भयो भन्ने कुराहरू पनि आइरहेछ हो यो कुरा चाहिँ अबको प्रविधिहरूमा चाहिँ लागू गर्ने भन्ने कुराहरू हुँदाहुँदै अब यो एउटा चाहिँ एउटा कालो दिन भनौँ न कालो दिन पनि नभनौँ उज्यालो दिनको रूपमा चाहिँ त्यसलाई लिउँ होइन त्यो दिन आयो अब एन्फाले यसमा चाहिँ तब यसलाई कसरी चाहिँ निराकार गर्ने भन्ने कुराहरू चाहिँ अब एन्फाले जस्तो यदि पहिला नै केही खेलाडीहरूलाई जो शङ्कामा थिए अथवा कुनै न कुनै किसिमको यदि प्रोसेस थालेको भए सायद यो दिन आउँदैन थियो कि त्यस्तो लाग्छ तपाईँलाई पक्कै पनि लाग्थ्यो यदि एन्फालाई थाहा थियो र एन्फाले चाहिँ तपाईँको चाहिँ यो नगरेको हो नि एकदमै गलत हो होइन किनभने एज अ प्लेयर एज अ कोच एज अ किनभने हामीलाई कुनै पनि वेबाट चाहिँ हामीलाई थाहा थिएन यदि हामीलाई थाहा भएको भने हामी यो आवाजलाई चाहिँ उठाउँथ्यौँ होला होइन यदि एन्फाले एन्फालाई पनि थाहा हुँदाहुँदै चाहिँ त्यो नगरेको हो यदि थाहा हुँदाहुँदै गरेको भने चाहिँ यो गलत हो जस्तो यहाँ पनि यो 2008 पछिका खेलहरूलाई अहिले अनुसन्धानमा राखिएको छ भनिएको छ होइन केही खेलहरूमा यहाँ पनि सहायक प्रशिक्षकको रूपमा सहभागी हुनुभयो राष्ट्रिय टिमसँग यहाँले कहिले पनि खेलको नतिजा हेर्दा अथवा त्यहाँको भित्रको सिनारियो हेर्दा मनमा हुन्छ नि यो म्याच फिक्सिङ पो हो कि भन्ने जस्तो फिलिङ्स यहाँलाई आयो कि आएन कहिले आएन त्यो त्यतिर हाम्रो ध्यानै गर्ने त्यतिर नेपाली राष्ट्रिय खेलाडीहरूले तपाईँको चाहिँ जसले देशको प्रतिनिधित्व गर्छ होइन कहिले पनि सोचिएन नि त्यो अब म्याच फिक्सिङ हुँदैछ नेपाली फुटबल खेलाडीहरूले म्याच फिक्सिङ गर्दैछ भनेर त्यो कहिले पनि सोचिएन एकदमै चलाखीपूर्ण हुने रहेछ है म्याच फिक्सिङ भनेको कसैलाई पनि थाहा नहुने गरी हुने रहेछ अब देखियो अहिले होइन अहिले सबैजनालाई यो विषय साँच्चीकै पत्याउन गाह्रो भइरहेको छ र यति हुँदाहुँदै पनि जस्तो लगातार खेल हार्दाखेरि पनि खेल हार जितको रूपमा मात्रै व्याख्या गर्नु त्यसको अरू पक्ष के हुन सक्छन् भनेर नखोतल्नु अनि जस्तो हारका बावजुद पनि एन्फाले जुन प्रोत्साहन स्वरूप भनेर आर्थिक रूपमा खेलाडीहरूलाई दिइरहेको हुन्छ यसले पनि खेलाडीहरूलाई हार्दा पनि हामीलाई आर्थिक रूपमा लाभ भइरहेको छ भन्ने किसिमले एउटा नकारात्मक उत्प्रेरणा मिलेको हो भन्न सक्छौँ त्यसरी चाहिँ नलिउँ किनभने अब यो तपाईँको कोसँग हार्यो भन्ने कुराहरू सबभन्दा ठुलो कुरो हुन्छ होइन हामी फुटबल खेलाडीहरू जब मैदानमा उत्रिन्छौँ हार्नको लागि कसैले पनि खेल्दैन होइन तर अहिले देखियो अब पैसा खाएर हारिन्छ भन्ने देखियो अब त्यो एउटा अर्को पाटो भयो होइन तर सबैको मेहनत उत्तिकै जरुरी छ अब दुई चारजनाले गर्दाखेरि राष्ट्रियकै मेहनत गयो एन्फाको मेहनत गयो सम्पूर्ण खेलाडीहरूको मेहनत गएको छ होइन तर तपाईँको चाहिँ तपाईँले भने जस्तै प्रोत्साहन भन्ने त मोटिभेसन फ्याक्टर चाहिँ डेभलपमेन्टको लागि सबभन्दा ठुलो कुरा हो अब हार्दा भन्ने कुराहरू मात्रै आएन खेलाडीहरूको चाहिँ दैनिक जीवनी उसले कसरी बाँचिरहेछ एज अ प्रशिक्षक एज अ म्यानेजमेन्ट किनभने यो टिमको कुरा आयो नि त होइन एन्फा उत्तिकै उत्तरदायित्व छ प्रशिक्षक उत्तिकै उत्तरदायित्व छ र त्यसमा संलग्न म्यानेजमेन्ट पक्ष उत्तिकै उत्तरदायित्व छ होइन हामीले त्यतातिर कहिले पनि ध्यान दिएनौँ क्या एज अ कोच पनि हाम्रो 90 मिनट मात्रै सोच्यौँ कि हामीले जहिले पनि ट्रेनिङ पिरियड मात्रै सोच्यौँ कि हामीले जहिले पनि अब खेलाडीहरूको त्यो मात्रै होइन नि त उनीहरूले दैनिकी जीवन कसरी चाहिँ सर्भाइभ गरिरहेछ उनीहरूको चाहिँ तपाईँको चाहिँ प्रब्लम्सहरू के छ होइन पर्सनल होस् फ्यामिलियर होस् त्योतिर पनि हामीले ध्यान दिएको भए यो आउन नसक्थ्यो जस्तो लाग्छ भनेपछि फुटबलमा मात्र होइन लाइफको हरेक कुरामा आँखा चिम्लेर विश्वास गर्नु पनि पछि गएर ठुलो घात हुन सक्छ भन्ने एउटा उदाहरण पनि हो यो पक्कै पनि जस्तो अब एकैछिन खेलाडीहरूको नाइट लाइफ र महँगो रेस्टुरेन्टहरूमा जाने प्रसङ्ग खोतलौँ होइन धेरै केसहरू अब जस्तो अब उनीहरूको लाइफ नाइट लाइफको कारणले गर्दा केही विभिन्न दुर्घटनाहरू नि भइरहेका खबर आउँछन् तर पनि खेलाडीहरूकै पक्षमा फेभरमा सबैले गरिरहेका हुन्छन् के भन्नुहुन्छ यस विषयमा यो गलत हो भन्छु म त किनभने खेलाडी भनेको देशको गहना हो उनीहरूले रोल मोडल हो उनीहरू होइन रोल मोडलकै हिसाबमा रहनुपर्छ होइन कस्तो भने त्यो असर चाहिँ भनेको भोलि आउने पिँढीलाई पनि पर्छ क्या होइन किनभने पर्सनल लाइफ उनीहरूको के छ कसो छ त्यो आफ्नो ठाउँ तर गेम पिरियड जुन अब हामीले अहिले तयारी गर्दैछौँ साफ च्याम्पियन्सिप लागि भनेर अब तयारी गर्दैछौँ होइन तयारी गर्दाखेरि यो दौरानमा चाहिँ उनीहरूको हर एक्टिभिटीसँग चाहिँ हामी चाहिँ जानकार हुनुपर्छ क्या तर जस्तो नेपाली खेलकुदमा नेपाली फुटबल खेलाडीहरूमा जस्तो अनुशासनको बारम्बार प्रश्न उठ्दै आइरहेको छ होइन तर पनि उनीहरूलाई खासै त्यस्तो कारवाही भएको देखिँदैन खेलाडीहरू नै हावी भइरहेको देखिन्छ यो एउटा गलत प्रणाली विकास भइरहेको छ नेपाली फुटबलमा भइरहेको थियो अब हुँदैन
यसले चाहिँ अब सही बाटो लिन्छ किनभने टेक्निकल ग्रुपलाई अथोरिटी दिइसकेपछि एन्फाले पनि यसलाई सपोर्ट गर्नुपर्छ राम्रो कामलाई है फेरि नराम्रो कामलाई होइन यही नराम्रो कामलाई चाहिँ अब तपाईँले भने अहिले जुन नयाँ कोच आएको छ होइन नयाँ कोच विदेशी कोच छ प्याट्रिक एजुम्स होइन अब सबै जिम्मेवारी उसको हो क्या म्यानेजमेन्ट हामीले मिलाउने हो होइन एन्फाले मिलाउने हो त्योसँग सम्बन्धित उसले मिलाउने हो यसको मतलब यो होइन कि अब सबै चिज उसलाई छोडिदिएपछि उसको अथोरिटी पनि भन्यो उसले कुन प्लेयरलाई लिने कुन प्लेयर चाहिँ उसलाई चाहिन्छ भने सबै उसको जिम्मा हो म्यानेजमेन्ट पक्षमा चाहिँ अब खेलाडीलाई कसरी मोटिभेट गर्ने भोलिका दिनमा चाहिँ कसरी खेलाडीको चाहिँ वृद्धि विकास गर्ने भन्ने चाहिँ त्यो म्यानेजमेन्ट पक्षले गर्ने दोषी खेलाडी त दोषी भइहाले होइन अब उनीहरूलाई त दोषी भइसकेपछि अब उनीहरूको अदालतमा कानुनी रूपमा के ठहर होला त्यो पछिको कुरा हो जस्तो जो साँच्चीकै जित्नको लागि साँच्चीकै राष्ट्रको लागि मेहनत गरिरहेको हुन्छ मैदानमा होइन ती खेलाडीहरूलाई परेको असर यहाँ अनुमान गर्न सक्नुहुन्छ अहिले यो खबरले असर के होइन महसुस भन्दैछु त विश्वासै नगरेको कुरा यो अनुमान गर्नै नसकिने कुरा हो खेलाडीहरूलाई जस्तो अहिले मैले केही खेलाडीहरूसँग यो पछि कुरा गर्दा पनि बाटोमा हिँड्दाखेरि पनि अब देशद्रोही राष्ट्रलाई घात गरेको भन्ने किसिमकाहरू आइसके हामीलाई एकदम गाह्रो भइरहेको छ भनेर भनिरहेका छन् जस्तो यी खेलाडीहरूलाई लिएर अरू खेलाडीहरूलाई पनि त्यही नजरले हेर्ने अवस्था आइसकेको छ आउँछ किनभने भोलिको दिनमा पनि हामीले चाहिँ कुनै पनि म्याच लस गऱ्यौँ भने त्यो दृष्टिकोणै फरक भइसक्यो अब यसलाई हामीले सुधार्नको लागि चाहिँ धेरै मेहनत गर्नुपर्छ कस्तो मेहनत जस्तो अब ती खेलाडीले गर्दा अरू खेलाडीको करियरमा पनि असर पर्ने भयो उनीहरूलाई साइकोलोजिकली पनि असर पर्ने हो हामीले यो केसलाई कसरी छुट्याएर दोषी हो होइन अरू खेलाडी त्यो होइन भन्ने किसिमको वातावरण कसरी सृजना गर्न सक्छौँ त्यो त अब पर्सनल तपाईँको चाहिँ पर्सेप्सनमा पनि भर पर्ने कुराहरू हो होइन अब तपाईँले कसरी हेर्नुहुन्छ भन्ने कुराहरू अब एकजनाले गल्ती गर्यो भन्दैमा सिङ्गो राष्ट्रियका खेलाडीहरूले गल्ती गर्यो भनेर त्यसरी चाहिँ लिनु हुँदैन होइन जो गल्ती गरे जो अपराध गरिसके उनीहरूले स्वीकारी पनि सके त्यसलाई गल्ती पनि नभन्नु अपराधै भन्नुपर्छ होइन किन एकचोटि गरेको पो गल्ती अब बारम्बार त्यो दोहोऱ्याइसकेपछि त्यो त अपराधै हो उनीहरूले स्वीकारिसके भोलि राज्यले चाहिँ कस्तो खाले सजाय दिन्छ त्यो आफ्नो ठाउँमा होला तर हेर्ने दृष्टिकोण चाहिँ हामी फरक हुनुपर्छ किनभने पाँचवटा अम्ला बराबर हुँदैन सबै त्यही अनुसारको हुँदैन राष्ट्रको लागि चाहिँ भोको पेटले पनि खेलेको अवस्था छ नि त होइन राष्ट्रको लागि राष्ट्रले के दियो भनेर हेरेको छैन खेलाडीहरूले अहिलेसम्म राष्ट्रलाई हामीले के दिन सक्छौँ भनेर पनि हेरिरहेको अवस्था छ अब पाँचजनाले या त्यसमा अरू पनि होलान् अरूले गल्ती गर्यो भन्दै सम्पूर्ण त्यो त्यसको भागीदार बन्छ बन्नुपर्छ या त्यसलाई त्यसरी हेर्नुपर्छ भन्ने चाहिँ म त्यो मान्यता जस्तो अब अरू खेलाडीहरूमाथि पनि अनुसन्धान भइरहेको छ केही पदाधिकारीहरू पनि संलग्न छन् अनुसन्धान भइरहेको छ भन्ने खबरहरू आइरहेका छन् होइन के भन्नुहुन्छ होइन अनुसन्धान यसमा जो जो दोषी छन् होइन जो जो मिलो मतोमा लागेछन् उनीहरूलाई डर त होला र उनीहरू त्यो अपराध उनीहरूले गरेको छ नि त्यो त्यसको सजाय उनीहरूले पनि पाउनुपर्छ जस्तो अहिले होइन म्याच फिक्सिङको कुरा आइसकेपछि अब जो हाम्रो फेसबुक दर्शक छन् ट्विटर दर्शक छन् होइन आम भनौँ न खेलाडीहरूलाई चाहिँ एक किसिमको कस्तो भने सहानुभूति टाइपले पनि नेपाली खेलकुदमा खेलेर बाँच्न सक्ने अवस्था छैन उनीहरूको आर्थिक हैसियत कम भएको भएर पनि म्याच फिक्सिङमा उनीहरू गए भन्ने किसिमको एक थरीको जमात यहाँ तयार भइसकेको छ हामी तपाईँ एज अ क्याप्टेन होइन एज अ कोच एज अ स्पोर्ट्स लभर यो म्याच फिक्सिङको केसलाई र नेपालमा चाहिँ खेलेरै बाँच्न सकिन्न र खेलाडीहरूको आर्थिक हैसियत माथि उठ्न नसकेका कारणले यो घटना भएको भनेर सहमत हुनुहुन्छ म यसमा पक्कै पनि सहमत छैन किनभने यो सम्पूर्णलाई थाहा छ जति पनि स्पोर्ट्समा लागेका मान्छेहरू छन् खेलाडीहरू छन् पदाधिकारीहरू छन् नेपालको चाहिँ स्पोर्ट्समा लागेर के कति आर्जन गर्न सकिन्छ कसरी लाइफ स्टाइललाई बाँच्न सकिन्छ भन्ने कुरो सबैलाई थाहा छ होइन अब राज्यले केही गरेन सम्बन्धित निकाय एन्फाले केही गरेन अनि चाहिँ हामीसँग पैसा छैन भनेर राष्ट्रको स्वाभिमानलाई चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ गद्दारी गर्न पाइन्छ 3 करोड नेपाली जनताको चाहिँ आशा भरोसा चाहिँ उनीहरू चाहिँ खुसी हुँदा चाहिँ खुसी हुने उनीहरू रुँदाखेरि चाहिँ त्यो साथसाथै रुने उसलाई चाहिँ विश्वासघात गर्न पाइन्छ र खेलेर बाँच्न सक्दैन भनेपछि त थाहा हुँदा हुँदै किन खेलमा लाग्ने त त्यो त्यो अर्को पेसा आउँदाउनु पर्यो त्यसमा म पक्कै पनि सहमत छैन राष्ट्रको स्वाभिमानमा जुन नेपाली जनताले हामीलाई चाहिँ जुन एज अ प्लेयर भनेर चाहिँ जुन इज्जत देख्छ जुन मान सम्मान देख्छ त्यसलाई चाहिँ पैसामा हामीले चाहिँ त्यो गर्न पाउँदैनौँ
हरिजी जस्तो स्पोर्ट्स भनेको एकताको रूपमा लिइन्छ हैन, सबै किसिमको जात जाति सबै किसिमको विविधता भएका मान्छेहरूलाई पनि एक ठाउँमा ल्याउने एउटा झण्डामुनि ल्याउने बुझिन्छ हैन। जब नेपाली टिम हामी दर्श रङ्गशालामै हेरौँ हैन, जब नेपाली टिम उत्रिन्छ राष्ट्रिय जर्सीमा त्यहाँ देखिने जुन राष्ट्रिय भाव हुन्छ हैन, एउटा खेलाडी कसरी सहमत हुन सक्ने रहेछ आफ्नो स्वाभिमान बेच्न, कसरी ऊ चाहिँ कन्भिन्स हुने रहेछ, कसरी हुन्छ यसको जो चाहिँ तपाईँको चाहिँ सर्ट वेमा चाहिँ पैसा आर्जन गर्न खोज्छ होइन, होइन जसको चाहिँ महत्त्वाकाङ्क्षा ज्यादा हुन्छ होइन, अब त्यसको व्याख्या गर्नै आएन क्या मलाई, अब यो कसरी व्याख्या गर्ने, अब त्यो मान्छेको व्यक्तिगत नेचरमा पनि भर पर्ने कुरा हो, यो त पर्सनल नेचरमै भर पर्ने कुरा हो, उसको जिउने आधार उसले त्यो लोभ लालसा भन्छ नि त्यो, मैले अब त्यो यसलाई अलिकति पूर्ण रूपले व्याख्या गर्न आएन, त्यो जब लोभ बढ्दै जान्छ तब यस्ता घटनाहरू हुन्छन् हुन्छन्, यो चाहिँ विश्वमय भएछ, विश्वमा धेरै धेरै तपाईँको चाहिँ ऊ भएको ऊ भएछ, तर नेपालीमा यो पहिलोचोटि हो होइन। जस्तो अब यो पछि जस्तो रिसेन्टली हामीले त्यत्रो 21 वर्षपछि अन्डर 19 साफ च्याम्पियनसिप हाम्रो युवा खेलाडीहरूले जिते होइन, सबैजना खुसी भए, अब ती खेलाडीहरू जो पछि गएर राष्ट्रको सिनियर टिममा पनि उस्तै नतिजा दोहोऱ्याउन चाहन्छन् आफ्नो जो उनीहरूले आइडल मानेका हुन्छन्, धेरै खेलाडीहरूका लागि त यी खेलाडीहरू आइडल थिए नि होइन, उनीहरूलाई कस्तो असर पर्छ? त्यही त भने अब त्यो व्याख्या गर्नै नसकिने असर भइरहेछ होइन, तर त्यसलाई एउटा सकारात्मक रूपले पनि लिनुपर्छ होइन, हिजोको दिनमा चाहिँ अब यस्तो पनि हुँदो रहेछ है नेपाली फुटबलमा चाहिँ भन्ने जुन तपाईँले भने जस्तै रोल मोडलहरू थिए उनीहरूले अरू प्लेयरहरू संलग्न छन् छैनन् म भन्न चाहँदैन, तर उनीहरूको लाइफस्टाइल हेर्दाखेरि जसको पनि इच्छा हुन्छ, मलाई पनि कार चढौँ भन्ने इच्छा हुन्छ, मलाई पनि अझ प्रगति गरौँ भन्ने इच्छा हुन्छ, तर त्यसलाई आफू कति मात्रामा सन्तोष हुने भन्ने कुराहरू मात्र हो होइन, तर यसलाई चाहिँ हामीले पोजिटिभ वेमा लिउँ होइन, नेगेटिभ अब उनीहरूले के गरे उनीहरू त्यसको भागीदार अपराध गरिसके उनीहरू त्यसको सजाय पाउनै पर्छ, अबको दिनमा चाहिँ नेपाली फुटबल राम्रो हुन्छ राम्रो गर्छन् भन्नेतिर हामी जाउँ, त्यस्तो केही कार्यक्रम ल्याउनु जरुरी छ जस्तो अब युवा खेलाडीहरूलाई यो भनेको एउटा गल्ती हो त्यो छुट्टै पाठ हो यसले नेपाली फुटबललाई तिमीहरूको करियरलाई यसले असर गर्दैन र यो बाटोमा लाग्नु हुँदैन भनेर अहिलेदेखि नै उनीहरूलाई सिकाउनको लागि र यो असरबाट छुट्टै राख्नको लागि केही कार्यक्रमहरू ल्याउनु आवश्यक छ? आवश्यक छ, एउटा मोटिभेसन फ्याक्टर हो, एउटा इन्टरनेसनल तपाईँको पार्टिसिपेट हामीले बढाउनु पर्छ र युथ डेभलपमेन्ट प्रोग्रामलाई चाहिँ हामीले जति सक्दो लङ टर्म प्लानिङमा जानुपर्छ होइन, अहिले जस्तै अन्डर 14 छ, अन्डर 16 छ, अन्डर 19 छ होइन, अब अन्डर 14 भोलि अन्डर 16 भयो कन्टिन्युड यिनीहरूलाई चाहिँ अन्डर 19 होइन अन्डर 23 चाहिँ लानु पर्यो र एन्फाले एउटा नीति के बनाउनु पर्यो, प्रोग्राम दिनु पर्यो, टेक्निकल ग्रुपलाई प्रोग्राम दिनु पर्यो, तिमीहरूले चाहिँ अन्डर 14 या अन्डर 16 तिमीहरूले तयार गर्दाखेरि चाहिँ तिमीहरूले यतिवटा फ्रेन्डली म्याचेसहरू खेल्छस् होइन, तिमीहरूको तयारी चाहिँ यो हो यसको लागि हो, यो यो टेक्निकल वर्कहरू तिमीहरूले गर्नु पर्यो र या त तिमीहरूले प्लानिङ लिएर आइज भन्ने कुराहरू चाहिँ एउटा वेमा जानु पर्यो र लङ टर्म जबसम्म प्लानिङ गर्दैनौँ हामीले तबसम्म चाहिँ प्लानिङ मात्रै गरेन होइन गर्नु मात्रै होइन त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ होइन, कार्यान्वयनतिर लाग्दैन तबसम्म। अब हामी अन्त्यतिर आइपुगेका छौँ होइन, अब यो फिक्सिङ पछि हामीले अन्तर्राष्ट्रिय रूपमा पनि केही जस्तो इटालीकै कुरा गरौँ, त्यहाँ पनि फिक्सिङको एकदमै ठुलो मारमा खेपेको थियो राष्ट्रिय टिमले होइन, र नेपालमा जस्तो जब फुटबल बिस्तारै अघि बढ्दैछ एउटा व्यावसायिकतातर्फ उन्मुख भइरहेको बेलामा अब यो केसले केही असर गर्छ कि गर्दैन, यसबाट भनौँ कसरी माथि आउने अब होइन, यसबाट हामी त झन् राम्रो उतिर लाग्यौँ नि, जुन हाम्रो यदि भोलि अब भइसकेपछि उनीहरूलाई सजाय उनीहरूले चाहिँ अब स्वीकारिसकेको अवस्था छ, यो त हाम्रो लागि नेपाली फुटबलको लागि राम्रो दिन हो नि, तपाईँको अहिलेसम्म हामीले हारेको चाहिँ म्याच फिक्सिङको कारणले देखा परिरहेको अवस्था छ नि त, अहिले भोलिको दिनमा त नेपाली फुटबल त उज्यालोतर्फ गयो नि, अब धमिराहरू यदि उनीहरू धमिराहरू नेपाली फुटबलको लागि धमिरै हो भने त अब त्यो गइसकेपछि त अब के भन्छ त्यो राम्रो सुरुवात हुनसक्छ होइन, हुन्छ अब नेपाली फुटबलमा अन्त्यमा होइन, यसले यो कुराले जति खेलाडीहरू खेल क्षेत्रका पदाधिकारी फुटबलसँग सम्बन्धित व्यक्तिहरू दुःखी हुनुहुन्छ त्योभन्दा धेरै दुःखी दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूले जुन किसिमको रियाक्ट गरिरहनु भएको छ, जो लगातार हारका बावजुद पनि नेपाली खेलाडीलाई साथ दिन मैदान पुग्नुहुन्छ, बिहान 4 बजीदेखि लाइन लागेको हामीले देखेका छौँ होइन,
उहाँहरूलाई केही फ्यानसँग हामीले कुरा गर्दा पनि म रुन मात्रै सकेको छैन भन्नुहुन्छ कसैले, कसैले विश्वास गर्न गाह्रो भएको गाह्रो विश्वासै लागिरहेको छैन भन्नुहुन्छ होइन। ती दर्शकहरूको लागि होइन र समग्र खेलप्रेमीहरूको लागि तपाईँ एज अ क्याप्टेन नेपाली टिमको नेतृत्व गरिसक्नु भएको छ र यहाँको भनाइले पनि ठुलो अर्थ राख्छ, के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई म के भन्नुहुन्छ, बुधबार जुन हामीले समाचार सुन्यौँ त्यो नेपाली फुटबलको लागि स्तब्ध हुने दिन थियो, कालो दिन थियो। अब त्यो कालो दिन सिद्धियो, अब नेपाली फुटबलको लागि राम्रो दिन सुरुवात भयो। म सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूलाई के भन्न चाहन्छु, जसले चाहिँ नेपाली फुटबल लगातार हार्दा पनि समर्थन गरिराख्नु भएको थियो, माया दिइराख्नु भएको थियो, अब त्यो दिन हट्यो, त्यो कालो दिनलाई हामी बिर्सिदिउँ। अब नेपाली फुटबलको लागि राम्रो दिन सुरुवात भइरहेछ, त्यसलाई हामीले पोजिटिभ हिसाबले लिउँ र जसले चाहिँ जो जो यो यो तपाईँको चाहिँ यो अपराधसँग संलग्न छन् र अरू पनि इन्भेस्टिगेसन भइरहेछ भने उहाँहरूलाई पनि जो जो संलग्न छ सबैलाई चाहिँ राज्यको कानुन अनुसार होइन सजाय हुनु पर्यो। र नेपाली जनतालाई म के विश्वास दिलाउन चाहन्छु भने अब नेपाली फुटबलको लागि राम्रो दिन सुरुवात भयो। हस्, यहाँले व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो र यहाँको बडा दशैं शुभ रहोस् हामी शुभकामना दिन चाहन्छौँ र फेरि एकपटक यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद, मेरो तर्फबाट पनि सम्पूर्ण खेलप्रेमी News24 लगायत सम्पूर्ण उसलाई चाहिँ मेरो तर्फबाट पनि विजयादशमीको चाहिँ मङ्गलमय हार्दिक शुभकामना। हवस् त दर्शकवृन्द, आजको लागि छ प्रश्नको समय सकिएको छ। आजको छ प्रश्नमा हामीले म्याच फिक्सिङको कुरा गऱ्यौँ र अब हामी आशा गरौँ यो जसरी कालो दिन भनिएको छ नेपाली फुटबलका लागि यो दिन चाहिँ सुनौरो दिन बनोस् र अब नेपाली फुटबलले तीव्र गतिमा विकास गरोस् र यस्ता म्याच फिक्सिङका कुराहरू नेपाली फुटबलले कहिले पनि सुन्न नपरोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।